नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला एउटा विषय राष्ट्रिय चर्चाको विषय बनेको छ। आचार्य कृष्ण दमाईलाई पशुपति कोटी होमको व्यासासनमा राखेर जो प्रवचन गराइएको विषय हो, यो राष्ट्रिय चर्चाको विषय बनेको हो। देवी प्रतिभादेखि लिएर कृष्ण दमाईसम्मका प्रवचनहरूले पशुपति कोटी होमको विषय यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय बनेको छ। स्त्रीहरू जो नारीहरू र त्यसमा पनि भर्खरका नारीहरूलाई जसरी पशुपति कोटी होममा प्रवचनका लागि निम्त्याइयो, त्यति बेलै यो विषय चर्चाको विषय बनेको थियो। अझ पछिल्लो पटक आचार्य कृष्ण दमाईलाई निम्ता गरेर व्यासासनमा राखेर जसरी प्रवचन गराइयो, यसले नेपालमा जुन हिन्दू धर्मले जसरी विभेद गर्छ भनेर भनिन्थ्यो, त्यो चाहिँ होइन। यदि गरेकै थियो कोही कसैले भने पनि, अब जातीय विभेद विरुद्धको यो एउटा ठुलो क्रान्ति भयो, त्यसको सुरुवात भयो भनेर धेरैले भनिरहेका छन्। हामी आजको यो संवादमा पशुपति कोटी होमका सकारात्मक पाटाहरू के देखिए भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ, र सँगसँगै केही नकारात्मक विषय पनि त्यो चर्चाको विषय नभएको होइन। जस्तो पशुपतिमा कोटी होम जुन समयमा सुरु गरियो त्यो समय ठिक थिएन भनेर पनि केहीले नभनेका होइनन्। तर ती विषय पछिल्ला दिनमा ओझेलमा पर्दै गए, ताकि यी र यस्तै केही राम्रा कामका कारणले भनिन्छ। वास्तवमा पशुपति कोटी होमलाई कुन रूपमा लिन सकिन्छ, हामी आजको यो संवादमा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, उहाँलाई म स्वागत गर्छु। स्वागत छ राई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। यति बेला कृष्ण दमाई व्यासासनमा बसेको विषय राष्ट्रिय चर्चाको विषय बनेको छ पशुपति कोटी होममा। उहाँले त्यहाँ बसेर जसरी आफ्नो अनुभवहरू जो प्रवचनको रूपमा उहाँले जसरी प्रस्तुत गर्नुभयो, तपाईँले चाहिँ कृष्ण दमाईको त्यो प्रवचन, कृष्ण दमाईको व्यासासनको विषय जब थाहा पाउनु भयो नि, तपाईँलाई कस्तो लाग्यो? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। हेर्नुहोस्, म तपाईँलाई फन्डामेन्टल कुराबाट जान्छु कि हाम्रो हिन्दू सनातनी संस्कारको मूल आधार भनेको वेद हो। वेदलाई नै आधार मानेर हिन्दू सनातनी संस्कार अगाडि बढेको हो, संस्कृति अगाडि बढेको हो, धर्म अगाडि बढेको हो। त्यस कारणले हाम्रै वेदले विभेद गरेकै छैन। जस्तो हाम्रो वेदमा के कुरा उल्लेखित छ भने, जन्मना जायते शूद्र संस्कारा द्विज उच्चत वेदपाठी भवेद विप्र ब्रह्म जानेति ब्राह्मण भनेको छ। कर्मका आधारमा मात्रै जात तय भएको हो। कसैले जन्मका आधारमा आफूलाई जात तय गरेको छ भने, ती कथित जन्मका आधारमा जाति ऊ तय गरे, जात तय गरेर र कथित यो हिन्दू सनातनी धर्म संस्कारको फलोअरहरू बनाउँदाहरूले, जसले बुझेकै छैन, हिन्दू धर्मलाई पनि बुझेको छैन, संस्कारलाई पनि बुझेको छैन, सनातनी पद्धतिलाई पनि बुझेको छैन, वेदलाई पनि बुझेको छैन, हाम्रा 18 पुराणहरूलाई पनि बुझेको छैन, र यो सबै अबुझ जन्मका आधारमा ब्राह्मण भएका कथित व्यक्तिहरूले गरेको विभेद मात्रै हो। हाम्रो धर्म संस्कार संस्कृति सनातन सभ्यता र वेदले समेत विभेद गरेको छैन। त्यसकारणले कृष्ण दमाई कुन कुलमा कुन परिवारमा कुन संस्कृतिमा कुन धर्ममा जन्मिनुभयो भन्ने कुराले महत्त्व राख्दैन, कि उहाँले अहिले गरेको कर्म र उहाँले अध्ययन अनुसन्धान गरेको पाटो के हो भन्ने कुराले उहाँको जातीयता स्थापित हुन्छ। त्यस कारणले उहाँ जन्मका आधारमा, त्यो मैले चाहिँ मान्दै नमानेको विषय हो यो दलित भन्ने विषय, दलित भन्ने शब्द आफैले आफैमा यो गलत शब्द हो, मैले चाहिँ मान्दिनँ त्यसलाई। त्यो हाम्रो के अरे संविधानमा पनि उल्लेखित छ न चाहिँ, तर त्यो गलत मानसिकता साथ गलत आशयका साथ उल्लेख गरिएको हो। त्यो शब्द हटाइनुपर्छ। त्यो शब्दप्रति मेरो पूर्ण रूपमा विमति छ, र सारा चाहिने नेपालीहरूको विमति हुनुपर्छ यो शब्दप्रति। हामी हिन्दू संस्कार संस्कृति मान्नेहरूले विमति गर्नुपर्छ। त्यो फलोअरहरूले चाहिँ विभेद गरेको मात्रै हो,
त उहाँ अहिले उहाँले गरेको कर्म के हो त भन्दा ब्राह्मण कर्म हो, ब्रह्मकर्म हो। उहाँ ब्रह्मकर्म गर्दै हुनुहुन्छ भने उहाँ कुन जातिमा, कुन धर्ममा, कुन संस्कृतिमा, कुन संस्कारमा जन्मिनु भयो भन्ने कुरा कुनै अर्थै राख्दैन नि। जन्मिँदा त सबै शूद्र हुन्छन् भनेकै छ त वेदले। उहाँले त्यहाँ त्यो प्रवचनका क्रममा भन्नुभयो कि यो हिन्दू जो धर्म संस्कार संस्कृतिका सन्दर्भमा चाहिँ हामीहरूलाई जो भिजा आएर यहाँ कतिले लाभ लिन खोजिरहेछन्, हामी सतर्क हुनुपर्छ भनेर उहाँले जे भन्नुभयो। सँगसँगै उहाँले भन्नुभयो कि आज पशुपति नाथको यो चरणमा आएर मैले जसरी यहाँ व्यास शासनमा बस्ने जुन सौभाग्य पाएँ, मलाई स्वर्गको अनुभूति भयो भनेर उहाँले जे भन्नुभयो। उहाँको त्यो शब्दहरू, उहाँका ती भनाइहरूलाई चाहिँ तपाईँले कुन रूपमा कसरी लिनुभयो तपाईँले? हेर्नुहोस्, उहाँले एकदम सही कुरा भनिराख्नु भएको छ, जे भन्नुभयो 100% सही भन्नुभयो। किन भन्नुभयो भने पहिलो कुरो जाति हिसाबमा विभेद गरिएका मान्छेहरूलाई त्यो जात अब छैन है, कर्मले मात्रै मान्छे उच्च र निच हुन्छ भन्ने कुरा प्रष्ट बनाइदिइसकेपछि त्यसै पनि उनलाई स्वर्ग जस्तो हुनु स्वाभाविकै हो होइन। फेरि अर्को कुरा के चाहिँ मागिरह्यो भने अब हाम्रो धर्म संस्कार संस्कृति परम्परादेखि लिएर हाम्रो वेदले सहित मूलभूत सिद्धान्त प्रतिपादन गर्ने वेदले सहित विभेद नगरेको कुरालाई लिएर, त्यो विभेद कसले गर्यो भन्दाखेरि एउटा अज्ञानी तत्त्वहरूले गरेको विभेद मात्रै हो त्यो, र त्यो विभेदलाई चाहिँ खास लुप होल बनाएर प्रवेश बिन्दु बनाएर अहिले को प्रवेश गरिरहेछ भने म्लेच्छेहरू प्रवेश गरिराखेका छन्। त्यो म्लेच्छे पनि कुन टाइपको म्लेच्छे प्रवेश गरिरहेका छन् भने हाम्रो धर्मलाई नै समाप्त बनाउने, यही सामान्य कुरालाई लिएर चाहिँ नि हाम्रो धर्मलाई समाप्त बनाउनलाई त्यो चर, त्यो ठाउँ, त्यो लुप होल खोज्दै हिँड्नेहरूले चाहिँ नि हाम्रो संस्कारलाई संस्कृतिलाई चाहिँ नि विभेदपूर्ण संस्कार संस्कृति हो भनेर हामी बिच एक किसिमको धर्मयुद्ध गराएर, लडाइँ गराएर, जातीय युद्ध गराएर चाहिँ अनि हामीलाई समाप्त पार्ने तत्त्वदेखि सावधान हुनुपर्छ है भनेर उहाँले भन्नुभएको हो। त्यस कारणले हामीमा विभेदता होइन, हामीमा विभेद छँदै छैन, हाम्रो मूल आधार वेद हो, वेदमा कुनै पनि किसिमको विभेद छैन, हाम्रो धर्ममा विभेद छैन। तर विभेद कसले गर्यो भन्दाखेरिमा एउटा सीमित गलत तत्त्वले गरेको विभेदलाई लिएर हामी बिच फुट हुनु हुँदैन है, फाटो हुनु हुँदैन है। त्यही फाटोलाई लिएर चाहिँ नि अर्को बाहिरी तत्त्व प्रवेश गर्छ र हामी बिच झगडा गराउँछ, हामी बिच युद्ध गराउँछ, हामी बिच मनमुटाव गराउँछ र अनि उसले लाभ लिन्छ भनेर उहाँले भन्नुभएको हो। त्यस कारणले अहिले जसरी धर्म परिवर्तन गराउने, धर्मलाई एक धर्मबाट अर्को धर्ममा लैजाने र हाम्रो धर्म चाहिँ उच्च हो, हिन्दू धर्म निच हो भन्दै हिँड्ने त्यो म्लेच्छे सम्प्रदायको मान्छेहरूले गरेको क्रियाकलापलाई उहाँले चाहिँ झटारो भन्नुभएको। उहाँको समग्रतामा उहाँको प्रवचन तपाईँले पक्कै सुन्नुभयो होइन, त्यो हेर्नुभयो, हेरिसकेपछि तपाईँको मनमा कस्ता कुराहरू जागृत भए? मलाई त म जति खुसी कोही पनि भएन होला, उहाँ पनि हुनु भएन होला, किनभने जुन कुरा धर्म संस्कार र संस्कृतिले नदिएको, हाम्रो वेदले चाहिँ विभेद नगरेको कुरालाई यहाँ सीमित मान्छेहरूले विभेद गराएर चाहिँ नि यो हामीलाई फ्याक्सनमा ल्याएको थिए, अब त्यो फ्याक्सन बाँकी रहेन, नरहने अवस्था आयो, अब त्यो हामी एकाकार भयौँ, हामी सबै सनातनीहरू एकाकार भयौँ भन्ने कुराले मलाई खुसी बनायो। आयोजकले यो समयमा हुन्छ नि, जुन समयमा जुन प्रकारको निर्णय गर्यो त्यो एकदमै स्वागतयोग्य निर्णय भनेर यति बेला राष्ट्रिय स्तरमा नै धेरैले त्यो जस्तो आफ्नो सामाजिक सञ्जालतिर लेखिरहेको स्थिति छ होइन। आयोजकको आलोचना पनि भएको थियो पहिला, तपाईँलाई याद छ, ताकि जस्तो यो ठिक समयमा भएन, यो कोटियम यो समय ठिक थिएन, यो सूर्य दक्षिणायन भएको बेलामा गर्ने होइन भनेर जे जसले भनिरहेका थिए, अहिले कोटियम अगाडि बढ्दै जाँदाखेरि त ती विषयहरू त पूर्णत ओझेलमा परे, ताकि देवी प्रतिभादेखि लिएर चन्द्रकला सखीदेखि लिएर सानी नौ वर्षकी कथा बाचिकादेखि लिएर कृष्ण दमाईसम्म आइपुग्दाखेरि त यो कोटियमले त एउटा ठुलो धार्मिक सांस्कृतिक जागरण पो पैदा गर्यो त होइन। हेर्नुहोस्, मैले यसलाई दुई किसिमबाट हेरेको छु, एउटा तपाईँले भने जस्तो यसले धार्मिक सांस्कृतिक जागरण उत्पन्न गर्यो, त्यो राम्रो पक्ष हो, हाम्रो संस्कृति मान्ने सबैलाई एकाकार गर्ने एउटा वातावरण बनायो, त्यो त्यो कुरालाई हामी सबैले सलाम गर्नुपर्छ। तर बाँकी यो अघिल्लो पाटो जुन तपाईँले भन्नुभयो नि, यो सूर्य दक्षिणायन भएको बेलामा यो किसिमको चाहिँ नि यज्ञ कर्म गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा चाहिँ
तपाईँ हामीले डिक्लेयर गर्ने कुरा होइन, त्यो मासले पनि डिक्लेयर गर्ने कुरा होइन, त्यो हाम्रो शास्त्रले उल्लेख गरेको छ। त्यो हाम्रो शास्त्रको एउटा आँखो भनेको, हाम्रो वेदको आँखा भनेको ज्योतिष हो, ज्योतिष हो हाम्रो वेदको आँखा भनेको। त्यस कारणले वेदलाई फलो गर्दै गर्दा, वेदका सम्पूर्ण आचरणहरूलाई फलो गर्दाखेरिमा कुन समय उचित हुन्छ या अनुचित हुन्छ भन्ने कुरो चाहिँ ज्योतिषाचार्यहरूले निर्धारण गर्ने हो। त्यतिका ज्योतिषाचार्यहरूले निर्धारण गर्नुभएको कुराहरू, मासमा बोल्नुभएको कुराहरू, त्यो मिडियामा बोल्नुभएको कुराहरूलाई गलत हो भनेर मैले भन्न मिल्दैन, किन भन्दा त्यो उहाँहरूको पाटो हो, उहाँहरूले नै डिक्लेयर गर्ने हो। अब सही समयमा भएको थियो कि थिएन भन्ने कुरो त उहाँहरूले विवेचना गरिनै सक्नु, अलग पाटो भयो त्यो, अलग पाटो हो। तर त्यो त्यो पाटोलाई एकैछिन छोडेर बाँकी कुरालाई हेर्ने हो, बाँकी कुरालाई हेर्दा चाहिँ जुन यो कर्म चाहिँ, यो पछिल्लो कर्म चाहिँ सकारात्मक देखियो र यो सकारात्मक कर्मले अलिकति केही कुराहरूलाई नकारात्मक हिसाबले देखिएको थियो भने पनि त्यो नकारात्मक कुराहरूलाई अलिकति पुर्ने छोप्ने काम त यसले गर्यो। तर हामीले यसो भन्दैमा गलत समयमा यस्ता कर्महरू गर्ने र यस्ता कुराहरूलाई चाहिँ नि छोप्नको लागि अब यो खालको गतिविधि गरेर चाहिँ छोपिनु चाहिँ हुँदैन। किन भन्दा यो कर्म ठिकै छ नि, उहाँले दमाई ल्याउनुहोस्, त्यसमा कामी ल्याउनुहोस्, त्यसमा सार्की ल्याउनुहोस्, दलित ल्याउनुहोस्, फलित ल्याउनुहोस्, ब्राह्मण ल्याउनुहोस्, क्षेत्रीय ल्याउनुहोस्, वैश्य ल्याउनुहोस्, शूद्र ल्याउनुहोस्, जोसुक ल्याउनुहोस्, तर ज्ञानी ल्याउनुहोस्, त्यो प्रवचन भन्न लायकका मान्छेहरूलाई ल्याउनुहोस्, प्रवचन भन्न लगाउनुहोस्, हाम्रो सम्प्रदाय एकै हो भन्नुहोस्, होइन हाम्रो वेदले विभेद गरेको छैन भन्नुहोस्, होइन यो यो किसिमको मेसेज दिनुहोस्, हाम्रो सम्प्रदाय एउटै हो भन्नुहोस्, हामी सारा चार जात 36 वर्णका नेपालीहरू एकाकार भएर बसेका छौँ भन्नुहोस्, त्यो किसिमको मेसेज दिनुहोस्, त्यो राम्रो पक्ष हो। तर ज्योतिषाचार्यहरूले गरेका कुराहरूलाई पनि फलो गर्नुहोस्, मेरो भनाइ चाहिँ यति। यहाँले भने जस्तो त्यो अघिल्लो पाटो लाई अब उहाँहरूले निर्णय गर्ने कुरा भयो होइन, ताकि ज्योतिषाचार्यहरूले त्यो ठिक समय या बेठिक समय, कस्तो समय, के समय भन्ने पाटो त एउटा रह्यो, तर त्यो पाटोलाई छोडेर अरू कुराहरू हेर्दाखेरि चाहिँ खुसी हुने ठाउँहरू प्रशस्तै देखियो होइन, खुसी हुने ठाउँहरू देखिया छ। मैले अघि भने नि, जुनसुकै जाति धर्म संस्कार संस्कृतिबाट आएको भए पनि जसले ब्रह्म कर्म गर्छ त्यो ब्राह्मण हो, हाम्रो वेदले त त्यही कुरा उल्लेख गरेको छ। जस्तो स्वामी पत्रीदास त उहाँ त मेच्छे सम्प्रदायमा जन्मिनु भएको हो नि त, होइन अहिले उहाँ त यो ब्रह्मकर्म गरिरहनु भएको छ, अनि उहाँलाई ब्राह्मण नभन्ने होइन, उहाँ त रसियामा जन्मिनुको रसियन नागरिक हो होइन स्वामी पत्रीदास। अब यस्तै गरी हाम्रै उसमा पनि डाक्टर स्वामी प्रपन्नाचार्य उहाँ बितेर जानुभयो, उहाँलाई राष्ट्रसभा स्थायी समितिको सदस्य बनाउनु भएको थियो महाराधिराजले होइन वीरेन्द्रले। भनेपछि अब त्यो गलत कर्म गर्नुभएको त होइन नि, उहाँ कर्मले ब्राह्मण भन्नुभएको हो, कर्मले ब्राह्मण बनेकाहरूलाई चाहिँ हामीले नमान्ने, जन्मेकै आधारमा ब्राह्मण भएर भरे बेलुका भट्टी सजाउनेहरू चाहिँ सबै ब्राह्मण हुने होइन। तर जुनसुकै जात धर्म संस्कृतिमा जन्मिए पनि ब्राह्मणले ब्राह्मण कर्म गरेको छ भने चाहिँ त्यसलाई ब्राह्मण अस्वीकार गर्ने कुरा त आउँदैन नि त, ऊ पनि ब्राह्मण हो। अघि मैले भने झन् ठुलो ब्राह्मण हो हजुर। जस्तो अर्को फरक सन्दर्भ मैले यहाँसँग जोडिरहेको थिएँ कि आयोजकको जो नियतका विषयमा पनि प्रश्न उठाइएको थियो कि, आयोजकको जो पृष्ठभूमिको विषयलाई पनि एकदमै त्यो विवादित पृष्ठभूमिको व्यक्ति भएका कारणले यहाँभित्र विभिन्न स्वार्थहरू छन् भनेर हेरिएको थियो। अब छन् छैनन् के थिए त्यो एउटा पाटो रह्यो होइन, तर अघि मैले भने देवी प्रतिभादेखि लिएर कृष्ण दमाईसम्म आइपुगुन्जेलसम्म उहाँहरूका प्रवचनहरू यसो सुनिरहँदा त्यहाँ आयोजकहरूको नियत माथि साँच्चै शङ्का गर्नुपर्ने त्यस्ता ठाउँहरू चाहिँ तपाईँले भेट्नु हो कि भन्नु होला। अहिले नै मैले आयोजकको नियतको बारेमा व्याख्या गरेँ भने अहिले उहाँले जे जे कर्म गरिरहनु भएको छ हेर्दा राम्रै छ, नराम्रो छैन होइन। भनै अघि मैले भने नि ज्योतिषाचार्यहरूले गर्नु अथवा नगर्नु भन्नुको गतिविधिभन्दा फरक तरिकाले गर्नुभयो, त्यसका पाप उहाँले नै भोग्नुपर्छ, पाप गरेको भए पापै भोग्नुपर्छ होइन, उहाँले धर्म गर्नुभएको भए धर्मै भोग्नु पाउनुपर्छ होइन। त्यो गर्ने त उपरवाला हामीले मानेको ईश्वर छँदै छन्, छँदै हुनुहुन्छ नि, हुँदै हुनुहुन्छ नि। भनेपछि अब उहाँले के कति कुरा सही गर्नुभयो, गलत गर्नुभयो, अब भोलि भविष्यले देखाउला। अनि उहाँले अहिलेसम्म जे कर्म गर्नुभएको छ, जे काम गर्नुभएको छ, स्वागत हो के काम गर्नुभएको छ। मैले अघि भने नि ज्योतिषाचार्यहरूले भनेको विषयभन्दा पछाडि आएर हेर्दा चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ, उहाँहरूले गरेका कामलाई चाहिँ इन्कार गर्न सकिने अवस्था छैन। अब तब अब त्यहाँ चढाइएको दान भेटी, त्यहाँको लगानी, त्यहाँको आम्दानी, अब त्यो कुन हिसाबले लगानी गरिन्छ, कुन अब नियतले लगानी गरिन्छ, त्यो पछि हेर्न बाँकी छ। मूल सङ्कल्पकर्ताको कोटियमका मूल सङ्कल्पकर्ताको पृष्ठभूमिका विषयमा थुप्रै समाचारहरू आए होइन, जो विवादित पृष्ठभूमि
उहाँ कति जेल बसेको यो त्यो भनेर जे जे विषयहरू आए. अब अहिले यी र यस्ता कामहरू गर्दै अगाडि बढ्दै जाँदाखेरि नि जो उहाँको त्यो विवादित पृष्ठभूमि त त्यो इतिहास त छोपेर छोपिन्न, त्यो लुकाएर लुकिन्न, तर मानिलिउँ त्यसले उत्पन्न भएका जो पापहरू भनिन्छ नि त्यो चाहिँ यी र यस्ता कामहरूले पखालिन चाहिँ पखालिएला या के होला. हुन त्यो पाप पखालिन्छ पखालिँदैन के हुन्छ त्यो हामीले भन्न सक्ने विषय होइन, यद्यपि यसलाई कसरी लिनुहुन्छ त भन्नुहोस्. हाम्रै शास्त्रमा के पनि उल्लेखित छ भने हाम्रै धर्मशास्त्रमा हाम्रै सनातनी शास्त्रमा डाकु रत्नाकरबाट वाल्मीकि भएको पनि त इतिहास छ होइन. जो बाटोमा बसेर मान्छेलाई अपहरण गर्ने, चोर्ने, मार्ने, काट्ने, लुट्ने गर्थ्यो त्यो डाकु रत्नाकर, त्यो पनि त कुनै बेला चाहिँ त्यो आफ्ना सारा कुकर्महरूलाई छोडेर सुकर्ममा आएर चाहिँ नि वाल्मीकि रामायणसम्म लेख्न सक्ने एउटा चाहिँ नि ठुलो विज्ञ स्वामी अथवा ज्ञानी त भएको हो नि त. हाम्रै संस्कारले पनि त्यो कुरालाई संस्कृतिले पनि त्यो कुरालाई देखाएको छ नि, उजागर गरेको छ नि. हाम्रै धर्मले पनि उजागर गरेको छ नि त्यसलाई, हाम्रै सनातनी सभ्यताले पनि उजागर गरेको छ नि. ठिकै छ, भलै अहिले पनि त हामी भन्दैछौँ त डाकु रत्नाकर भनेर होइन, वाल्मीकिलाई त्यो डाकु रत्नाकर भनेको चाहिँ एउटा अघिल्लो पाटो हो, तर उहाँ सुध्रिसकेपछिको पाटो चाहिँ के हो भन्दाखेरिमा वाल्मीकि हो, ऋषि वाल्मीकि हो. भनेपछि अब उहाँ जुन आयोजकको कुरा तपाईँले गर्नुभयो नि, त्यो आयोजक कुनै बेला गलत कर्ममा हुनुहुन्थ्यो अरे, त उहाँले रियलाइज गरेर त्यो गलत कर्मलाई त्याग गरेर उहाँ चाहिँ सत्कर्ममा लाग्नुभएको कुरालाई पनि हामीले सधैँभरि आलोचना गरेर हुन्छ र सत्कर्म यदि गर्नुहुन्छ र उहाँ सत्कर्ममा फर्किनुहुन्छ भने त हामी सबैले स्वागत गर्नु पऱ्यो नि त्यो कुरालाई. मेरो चाहिँ भनाइ यति हुन्छ. आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद. हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँको सम्पूर्ण मिडिया टिम लगायत तपाईँलाई पनि धन्यवाद. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.